काठमाडौँ उपत्यकाभित्रका सडक 3 महिनाभित्र पुननिर्माण गरिसक्न विकास समितिको निर्देशन। मुगलिन नारायणगढ सडक रातमा मात्रै निर्माण गरिनुपर्ने। आइकाओले अडिट सुरु गर्दा पर्यटनका हाकिमहरू विदेश सयरमा। इन्धनको मूल्य घटेपछि हवाई भाडा पनि घट्यो। र आर्थिक वर्ष सकिने लाग्दा सेयर बजारमा मन्दी। बजार परिसूचक र कारोबार रकम दुवै घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको विकास समितिले काठमाडौँ उपत्यकाभित्र भत्केका सडक 3 महिनाभित्र पुननिर्माण सम्पन्न गरिसक्न निर्देशन दिएको छ। समितिले मङ्गलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण र सडक विभागका प्रमुखसँग गरेको छलफलपछि यस्तो निर्देशन दिएको हो। सडक विभाग र मेलम्ची खानेपानी आयोजनाले भत्काएको सडक समयमै पुननिर्माण नहुँदा केही समय अघिसम्म धुलाममै रहेका राजधानीका सडक अहिले हिलाम्य अवस्थामा छन्। समितिले सडक विस्तार गर्दा उचित मुआब्जा र क्षतिपूर्ति दिन पनि निर्देशन दिएको छ। त्यस्तै समितिले काठमाडौँ उपत्यकाभित्र अव्यवस्थित रूपमा रहेका बिजुलीका तारहरू आगामी दिनमा अन्डरग्राउन्ड गर्न पनि सरकारलाई निर्देशन दिएको छ। उपत्यकाभित्र हाल भइरहेको विकास निर्माणका कार्यले गर्दा अधिकांश सडकहरू दुरावस्थामा पुगेको पाइन्छ। उपत्यकाभित्र जम्मा 1594.67 किलोमिटर सडक र 973,500 बढी सवारी साधन रहेको अभिलेखमा देखिन्छ। अझ पनि सहरी सौन्दर्यमा नकारात्मक प्रभाव पाइरहेको तारहरूलाई अपग्राउन्ड गर्न इन्फ्रास्ट्रक्चर बनाई सोको प्रयोग गर्न सकिरहेको अवस्था छैन। उपत्यकाभित्रको कुल जमिनको करिब 7.5% मात्रै सडकले ओगटेको पाइन्छ, जुन महानगर तथा राजधानी सहरका लागि चाहिने अन्तर्राष्ट्रिय मापदण्डभन्दा धेरै न्यून हो। तसर्थ समितिको यो बैठक उपत्यकाभित्रका सडकलाई तत्काल स्थगित गर्न, मापदण्ड अनुसार सडकको चौडाइ तत्काल विस्तार गर्न, आगामी दिनमा बिजुलीका तारहरूलाई युटिलिटी ट्रायल अन्तर्गत अन्डरग्राउन्ड गर्न र सडकहरूलाई यो अगाडि पनि दिइएको छ पुनः गर्न र सडकहरूलाई 3 महिनाभित्र दुरुस्त अवस्थामा देखिसक्ने व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उपत्यका विकास प्राधिकरण, सडक विभाग र काठमाडौँ महानगरलाई नेपाललाई र नेपाल विद्युत प्राधिकरणलाई निर्देश गर्दछ। समितिले मुगलिन नारायणगढ सडक खण्डमा नियमित पहिरो गइरहेको भन्दै 2 महिनासम्म रातको समयमा सवारी आवागमनलाई निषेध गरेर तीव्र गतिमा निर्माण गर्न पनि निर्देशन दिएको छ। त्यस्तै सो सडकमा रहेका जोखिमयुक्त बस्ती तत्काल स्थानान्तरण गर्न वा वैकल्पिक व्यवस्था गर्न पनि गृह र भौतिक पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ। मुगलिन नारायणगढ सडक खण्डमा अहिले नियमित जस्तो आइरहेको पहिरोको कारण जनधनको क्षति समेत हुन गइरहेको छ, जसले गर्दा आवागमनमा असहज स्थिति सृजना भएको छ भने नजिकै रहेको बस्तीमा पहिरोको जोखिम बढेको छ। तसर्थ समितिको यो बैठक उक्त खण्डमा सडक थप सुरक्षाको प्रवर्धन गर्न र पहिरो जोखिममा परेकोहरूलाई स्थानान्तरण गर्न, यस सडक खण्डमा वर्षायामको समय करिब 2 महिना डेढ महिना राखौँ कि 2 महिना 2 महिना रात्रिकालीन आवागमनलाई निषेध गर्न, वैकल्पिक मार्गको प्रयोग गर्न, सम्भव भएसम्म राति पनि सडक विस्तारको कार्य गर्न र जोखिममुक्त बस्तीहरूलाई स्थानान्तरण गर्न अगाडि बढ्छ वा तत्काल वैकल्पिक व्यवस्थापन गर्न समेत नेपाल सरकार, गृह मन्त्रालय, भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई निर्देश गर्छ। समितिले त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक खण्ड विस्तारका सम्बन्धमा सर्वोच्च अदालतको आदेशलाई सम्मान गर्दै पीडितहरूलाई कानुन बमोजिम क्षतिपूर्ति उपलब्ध गराउन पनि निर्देशन दिएको छ। सम्भावित उपाय पहिलाइ सो सडक विस्तार कार्य तत्काल गर्न गराउन समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई निर्देशन दिएको छ। त्यस्तै समितिले उत्तरी सीमा नाका जोड्ने सडकहरू, हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग लगायतका राजमार्गहरूको कार्य प्रगति सन्तोषजनक नदेखिएको भन्दै युद्धस्तरमा काम सम्पादन गर्न ध्यान आकर्षण गराएको छ। नेपालमा बारम्बार सरकार परिवर्तन भइरहँदा संसारकै 33 अस्थिर मुलुकको सूचीमा परेको छ। अस्थिर राज्य सूचकाङ्क FSI अनुसार नेपाल 91 अङ्क प्राप्त गरेर विश्वको 33 अस्थिर अर्थात् फ्रेजाइल राज्यको सूचीमा परेको हो। सन् 2015 36 स्थानमा परेको नेपाल यस वर्ष भने गत वर्षकै स्थानमा स्थिर छ। सार्क राष्ट्रहरूमध्ये नेपाल, अफगानिस्तान र पाकिस्तान पछि तेस्रो स्थानमा छ। विश्वको 9 स्थानमा परेको अफगानिस्तान 107.3 अङ्क सहित सार्क राष्ट्रकै पहिलो स्थानमा सूचीकृत छ, तर पाकिस्तानले आफ्नो अवस्था सुधार गरेको छ। सार्क राष्ट्रभित्र मालदिव सबैभन्दा कम अस्थिर देखिएको छ, तर मालदिव्स पनि
गत वर्षभन्दा 5 स्थान तल झरेर 86 स्थानमा छ। छिमेकी मुलुक चीन भने 85 स्थानमा परेको छ। सबैभन्दा बढी अस्थिर मुलुकको सूचीमा 113.9 अङ्क लिएर दक्षिणी सुडान परेको छ भने 18.7 अङ्कसहित फिनल्यान्ड विश्वकै कम अस्थिर मुलुकको सूचीमा परेको छ। अस्थिर राष्ट्रहरूमा विदेशी लगानीकर्ता लगानीका लागि हिचकिचाउने भएका कारण यसको प्रत्यक्ष असर वैदेशिक लगानीमा पर्ने गर्छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नेपाली आकाशको विस्तृत अध्ययन तथा मूल्याङ्कन अडिट सुरु गरेको छ। आइकाओका वरिष्ठ क्याप्टेन र एरोनोटिकल इन्जिनियरको 2 सदस्यीय टोलीले मङ्गलबारदेखि 1 सातासम्म अडिट गर्ने कार्यक्रम छ। आइकाओ टोलीले नागरिक उड्डयन प्राधिकरण सहित केही एयरलाइन्स कम्पनीहरूको अडिट गर्ने कार्यक्रम छ। पछिल्ला केही वर्षदेखि आइकाओले नेपाललाई सिग्निफिकेन्ट सेफ्टी कन्सर्नको सूचीमा राखेको छ। नेपाल आएको टोलीको अडिटपछि यो सूचीबाट हटाउने कि यथावत राख्ने भन्ने सम्बन्धमा निर्णय हुनेछ। अडिटपछि प्राधिकरणले युरोपेली आयोगलाई उनीहरूको हवाई सुरक्षा सूचीबाट नेपाललाई हटाउन आग्रह गर्नेछ। नेपालका सूचकहरूमा सुधार भएकाले आगामी 3 महिनामा नेपाल यो सूचीबाट बाहिरिने प्राधिकरणका प्रवक्ता वीरेन्द्र श्रेष्ठले बताउनुभयो। यसैबीच आइकाओको टोली अडिटका लागि नेपाल आएका बेला नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारी भने मुलुक बाहिर जानुभएको छ। नेपाललाई युरोपेली युनियनको कालो सूचीबाट हटाउन अडिटको बेला गम्भीर बन्नुपर्ने उच्च अधिकारीहरू बाहिरिनुलाई भने प्राधिकरणकै कर्मचारीहरूले गैर जिम्मेवारपूर्ण भनेका छन्। महानिर्देशक गौतम म्यानमार र सचिव अधिकारी पोल्यान्ड जानुभएको छ। यसैबीच हवाई इन्धनको मूल्य घटेपछि वायुसेवा कम्पनीहरूले स्वदेशी उडानको हवाई भाडा घटाएका छन्। वायुसेवा सञ्चालक सङ्घले बुधबारदेखि लागू हुने गरी हवाई भाडा घटाएको हो। सङ्घले इन्धनको मूल्य घटे अनुसारको भाडा घटाएको छ। निगमले आइतबार हवाई इन्धन आन्तरिक उडानतर्फ प्रति लिटर 10 रुपियाँ घटाएर 900 रुपियाँ कायम गरेको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 4 रुपियाँले घट्दा हवाई भाडा घटाउने र 4 रुपियाँले बढ्दा हवाई भाडा बढाउने सहमति छ। मुलुकका विभिन्न स्रष्टाहरूले नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कार प्राप्त गरेका छन्। मङ्गलबार राजधानीमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न व्यक्तिहरूलाई विद्यापति पुरस्कार प्रदान गर्नुभएको हो। जसअनुसार यस वर्षको नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कार प्राध्यापक डाक्टर वीरेन्द्र पाण्डेलाई प्रदान गरिएको छ। त्यस्तै अवधेश कुमार पोखरेल जनकपुरियाले नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कार प्राप्त गर्नुभएको छ भने मुरलीधर मिजारले नेपाल विद्यापति मैथिली अनुवाद साहित्य पुरस्कार र नवीन कुमार मिश्रले नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कार प्राप्त गर्नुभएको छ। कार्यक्रममा राष्ट्रपति भण्डारीले कला र साहित्यको प्रबन्धले नै मुलुक समृद्ध बन्ने धारणा राख्नुभएको छ। विक्रम सम्वत 1340 मिथिलाको विश्वी गाउँमा जन्मिनुभएका विद्यापतिको नाउँमा यो पुरस्कार स्थापना गरिएको हो। संस्कृत मैथिली प्राकृत लगायतका आधा दर्जन भाषाका प्रसिद्ध कवि विद्यापतिको निधन 1446 भएको अनुमान गरिएको छ। शेयर बजारमा मङ्गलबार कारोबार रकम र बजार परिसूचक नेप्से दुवै ओह्रालो लागेको छ। नेप्से 3.01 अङ्कले घटेको छ भने कारोबार रकम 37,59,00,000 रुपियाँमा सीमित भएको छ। चालु आर्थिक वर्ष सकिने लागेको र शेयर कारोबारमा मूल्य अभिवृद्धि कर भ्याट लाग्ने हल्लाका कारण बजार घटेको हो। मङ्गलबार 3.01 अङ्कले घटेर बजार परिसूचक 1,541.28 बिन्दु कायम भएको छ। यस दिन क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.37 अङ्कले घटेर 327.08 अङ्कमा झरेको छ। मङ्गलबार 142 कम्पनीका जम्मा 6,64,000 कित्ता सेयर किनबेच भएका छन्। वाणिज्य ब्याङ्क समूहको परिसूचक 2.06 अङ्कले घटेको छ भने विकास ब्याङ्क समूहको परिसूचक 4.01, जलविद्युत समूहको 13.48, बिमा समूहको 33.36 र उत्पादनमूलक समूहको 3.26 अङ्कले परिसूचक घटेका छन्। होटल समूहको परिसूचक 15.34 अङ्कले र फाइनान्स समूहको 0.11 अङ्कले बढेका छन्। अन्य समूहमा भने कुनै फेरबदल भएको छैन। फरवर्ड माइक्रो फाइनान्सका सेयर धनीले करिब 9% कमाएका छन् भने सिर्जना फाइनान्सका सेयर धनीले करिब 6% गुमाएका छन्।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकाभित्रका सडक 3 महिनाभित्र पुननिर्माण गरिसक्न विकास समितिको निर्देशन। मुगलिन नारायणगढ सडक रातमा मात्र निर्माण गरिनुपर्ने। आइकाओले अडिट सुरु गर्दा पर्यटनका हाकिमहरू विदेश सयरमा। इन्धनको मूल्य घटेपछि हवाई भाडा पनि घट्यो। र आर्थिक वर्ष सकिने लाग्दा शेयर बजारमा मन्दी। बजार परिसूचक र कारोबार रकम दुबै घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।